एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा तपाईलाई स्वागत छ। म मीरा राणा भाट। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा टेस्टी FE500 FE500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। पछिल्लो 24 घण्टामा थप 591 जनामा कोरोना पुष्टि, 937 जना निको। जलवायु परिवर्तन सम्बन्धी ग्लोब वर्ल्ड लिडर समिटमा प्रधानमन्त्री देउवा नेतृत्वको प्रतिनिधि मण्डल सहभागी हुँदै भोलि मुस्लिम समुदायले सार्वजनिक बिदा पाउने। म्यानमारको जेलमा रहेका 5000 भन्दा बढी प्रदर्शनकारी मुक्त गरिँदै म्यानमारमा हाल जारी सङ्कटलाई कम गर्ने सरकारको प्रतिबद्धता। र नेपाली फुटबल टोलीका खेलाडीहरूलाई 5-5 लाख रुपैयाँ दिने सरकारको निर्णय। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। पछिल्लो 24 घण्टामा देशभर 591 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 9697 जनाको नमुना परीक्षण गर्दा 591 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आज थपिएका सहित PCR विधिबाट गरिएको परीक्षणमा 8,05,560 जना र एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 93,430 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा 937 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 7,82,393 पुगेको छ। यही अवधिमा थप 9 जनाले कोरोना भाइरसका कारण ज्यान गुमाएका छन्। यो सहित नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 11,293 पुगेको छ। अहिले 11,874 जना सक्रिय संक्रमित रहेकोमा 280 जनाको आइसियु र 79 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। नेकपा माओवादी केन्द्रको स्थायी कमिटीको बैठकमा पार्टीको आगामी राष्ट्रिय सम्मेलनको बारेमा छलफल भएको छ। सोमबार केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटीको बैठकमा पार्टीको आगामी सम्मेलनलाई केन्द्रबिन्दुमा राखेर प्रदेशदेखि स्थानीय सम्मेलन, पार्टी सदस्यता नवीकरण एवं विभागहरू गठनका विषयमा छलफल भएको प्रवक्ता कृष्णबहादुर महराले जानकारी दिनुभयो। बैठकमा पार्टीका बारेमा विभिन्न कुराहरू उठेको भए पनि निष्कर्षमा नपुगिएको प्रवक्ता महराको भनाइ छ। स्थायी कमिटीमा उठेका कुराहरूलाई छलफलपछि मात्रै निष्कर्षमा लैजाने पनि उहाँले बताउनुभयो। पार्टीको अर्को बैठक भोलि बिहान 8 बजे बस्नेछ। मन्त्री परिषदको बैठकले प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा ग्लास्गोमा आयोजना हुने जलवायु परिवर्तन सम्बन्धी वर्ल्ड लिडर समिटमा सहभागी हुने प्रतिनिधि मण्डल गठन गर्ने निर्णय गरेको छ। यस्तै बैठकले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन नियमावली 2078लाई स्वीकृत गर्ने निर्णय गरेको प्रवक्ता कार्कीले बताउनु भएको छ। उहाँले मोहम्मद जयन्ती 1496 को अवसरमा कार्तिक 2 गते मुस्लिम समुदायलाई सार्वजनिक बिदा दिइने निर्णय गरेको पनि बताउनुभयो। यस्तै मन्त्री परिषदको बैठकले अबुधाबी डायलगको 6औं मन्त्री परिषद परामर्श बैठकमा सहभागी हुन श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीलाई स्वीकृति दिने, विभिन्न मन्त्रालयमा अस्थायी दरबन्दी सिर्जना गर्न स्वीकृति दिने निर्णय गरेको सरकारका प्रवक्ता कार्कीले पत्रकार सम्मेलन मार्फत जानकारी दिनुभएको छ। कार्कीका अनुसार मन्त्री परिषदको बैठकले लोकसेवा आयोग तथा बढुवा समितिको सिफारिस बमोजिम राजपत्राङ्कित प्रथम श्रेणीका विभिन्न पदमा नियुक्ति गर्ने निर्णय समिति गरेको छ। यसैबीच भोलि मंगलबार मुस्लिम समुदायले सार्वजनिक बिदा पाउने भएका छन्। आज सोमबार बसेको मन्त्री परिषदको बैठकले मोहम्मद जयन्ती 1496 को अवसरमा कार्तिक 2 गते भोलि मुस्लिम समुदायलाई सार्वजनिक बिदा दिने निर्णय गरेको सरकारका प्रवक्ता
तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। यसैबीच प्रदेश 2 को सरकारले मुस्लिम धर्मावलम्बीका धर्मगुरु पैगम्बर मोहम्मदको जन्मदिनको अवसरमा भोलि सार्वजनिक बिदा दिने निर्णय गरेको छ। गृहमन्त्री बालकृष्ण खाँडले भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल छिटोभन्दा छिटो सञ्चालनमा ल्याउन सरकारले पहल गरिरहेको बताउनु भएको छ। रूपन्देही पुग्नुभएका गृहमन्त्री खाँडले सरकारले विमानस्थलको दोस्रो चरणको निर्माण कार्य छिटो अगाडि बढाएर शीघ्र सञ्चालनको तयारी गरिरहेको बताउनु भएको हो। उहाँले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र एकीकृत भन्सार जाँच चौकीको विकासका लागि कार्ययोजना तयार पारेको पनि जानकारी दिनुभयो। फरक प्रसङ्गमा गृहमन्त्री खाँडले ठूलो दललाई सरकार चलाउनुस् भनेर जनताले म्यान्डेट दिए पनि त्यस्ता दलले आफ्नै पार्टीभित्रको झगडाका कारण 5 वर्ष कार्यकाल पूरा गर्न नसकेको बताउनुभयो। यसपटक सभापति देउवाले प्रधानमन्त्री बन्न तयार नभएपछि निकासका लागि अग्रसर भइदिनु पर्यो भनेर अन्य दलका नेताहरूको अग्रसरतामा नयाँ गठबन्धन गरेर अगाडि बढेको उहाँको भनाइ छ। कांग्रेस केन्द्रीय सदस्य समिति हुनुभएका नेता खाँडले पार्टीको 14औं महाधिवेशन सफल पार्नुपर्ने बताउनु भएको छ। उहाँले महाधिवेशन अन्तर्गत ओडा तथा स्थानीय तहको अधिकांश स्थानको अधिवेशनमा सहमतिमै नेतृत्व चयन भएको पनि दाबी गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य मेटमणि चौधरीले केपी ओली आगामी निर्वाचनमा झापाबाटै पराजित हुने बताउनु भएको छ। ओली पार्टी र प्रवृत्तिका विरुद्ध एकीकृत समाजवादी स्थापना भएकाले देशभर नेकपा एमाले हराउने चौधरीले बताउनुभयो। एकीकृत समाजवादी गुल्मीको प्रथम जिल्ला भेलालाई सम्बोधन गर्दै नेता चौधरीले ओली प्रवृत्तिका कारण कम्युनिस्ट आन्दोलन र पार्टी समाप्त हुने स्थिति आएकाले नयाँ पार्टी स्थापना गर्नुको विकल्प नभएको बताउनु भएको छ। उहाँले केपी ओली सहितका एमाले नेता जनतासँग भोट माग्न गाउँ आउने कुनै नैतिक आधार नभएकाले केपीको झापादेखि गोकर्ण र प्रदीपका गुल्मीका निर्वाचन क्षेत्र समेत समाजवादीमय हुने दावी गर्नुभएको छ। आइतबार रातिदेखिको वर्षाका कारण मुलुकभरको जनजीवन प्रभावित भएको छ। मनसुन बाहिरिँदै गर्दा बंगालको खाडीमा उत्पन्न भएको न्यूनचापीय अवस्था र अफगानिस्तानमा पश्चिमी वायुको प्रभावका विकसित भएपछि त्यसको प्रभाव नेपालको पश्चिमी क्षेत्रमा बढी परेको हो। नेपालको पश्चिम क्षेत्रमा यस वर्षको वर्षायाममा भन्दा बढी वर्षा हुनुको साथै हावाहुरी पनि आएको छ। वर्षाले थन्काउने बेलाको धान नै पानीले डुबाएको छ। 1-2 दिनमै धान भित्रै आउने बेलामा वर्षाले धानबाली नष्ट गरेपछि किसानहरू वर्ष दिनसम्म के खाने भन्ने चिन्तामा डुबेका छन्। उत्तरतर्फ सरिरहेको मौसमी प्रभावले देशका सुदूरपश्चिमी कर्णाली र गण्डकीमा केही अधिक र अन्य प्रदेशका केही स्थानमा सामान्य वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकामा आइतबार रातिदेखि नै मौसम बदली हुनुका साथै केही स्थानमा वर्षा भइरहेको छ। यो क्रम मंगलबारसम्म पनि जारी रहने महाशाखाले जनाएको छ। मनसुन सकिने बेला बाढी पहिरो आउने गरी वर्षा हुनुलाई विज्ञहरूले जलवायु परिवर्तनको असर भनेका छन्। मनसुन सकिएपछि हुने अप्रत्याशित वर्षाले धेरै मानवीय र भौतिक क्षति गराउने सम्भावना रहने विज्ञहरूले बताएका छन्। एकता शान्ति र संस्कारको संवाहक कालिका एसटीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। साथमा स्टील FE 500 FE 500D विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। पछिल्लो 24 घण्टामा थप 591 जनामा कोरोना पुष्टि, 937 जना निको। जलवायु परिवर्तन सम्बन्धी वर्ल्ड लिडर समिटमा प्रधानमन्त्री देउवा नेतृत्वको प्रतिनिधिमण्डल सहभागी हुँदै भोलि मुस्लिम समुदायले सार्वजनिक बिदा पाउने। म्यानमारको जेलमा रहेका 5000 भन्दा बढी प्रदर्शनकारी मुक्त गरिने। म्यानमारमा हाल जारी सङ्कटलाई कम गर्ने सरकारको प्रतिबद्धता। र नेपाली फुटबल टोलीका खेलाडीहरूलाई 5-5 लाख रुपैयाँ दिने सरकारको निर्णय।
तिम्रो फोनमा डेटा छैन हो? छैन। अब आफ्नै मोबाइलमा आफ्नै आवश्यकता अनुसारको गजबको डेली जिबी प्याक लिई ढुक्कसँग डेटा चलाउनुहोस्। आजै एनसेलको एप वा वेबसाइटमा गई वा *17123# डायल गरी खरिद गर्नुहोस्। केन्ट वाटर प्युरिफायरले पिउने पानीलाई 100% शुद्ध बनाउँदछ। यसको पुरस्कृत अन्तर्राष्ट्रिय मान्यता प्राप्त आधुनिक र उत्कृष्ट शुद्धिकरण प्रक्रियाले पानीबाट हानिकारक कीटाणुहरू नष्ट गर्दछ र शरीरलाई आवश्यक मिनरल प्रदान गरी तपाईँ र तपाईको परिवारलाई स्वस्थ राख्दछ। शुद्ध, स्वच्छ र स्वस्थ पानीको लागि मात्र केन्ट आरओ वाटर प्युरिफायर आकर्षक मोडलहरूमा उपलब्ध छ। 2078 को दशैं तिहार तथा छठको पावन अवसरमा हरेक केन्ट आरओ वाटर प्युरिफायरको खरिदमा पाउनुहोस् सिजी चपर सित्तैमा। आधिकारिक विक्रेता चौधरी ग्रुप। यस्तो रङ उडेको भित्तामा के टाँसेर आएको? कहाँ हुनु त्यही रङ उडेको घरमा? अरे वाह, बजारको बेन्चमा अब उपहार पनि। बर्जर फेस्टिभ राइडमा जित्नुहोस् बाइक, स्कुटर र थुप्रै मोबाइल फोनहरू साथै 100 स्क्वायर फिट बराबरको डिजाइनर पेन्ट सित्तैमा। बर्जर फेस्टिभ राइड। विज्ञापनपछि पुनः स्वागत छ। अब स्थानीय समाचार। भीमबहादुर विकको मृत्युले जातीय विभेदको रूप लिएको छ। भीमबहादुर विक संयुक्त न्यायिक समिति चितवनले दलित भएकै कारण विकको ज्यान गएको बताएको हो। आज जिल्ला प्रहरी कार्यालय अगाडि रहेको प्रतीक्षालयमा न्यायको माग गर्दै समितिले ध्यानकर्षण गराएको छ। संयुक्त प्रेस विज्ञप्तिमा उल्लेख गरे अनुसार मृतक विकले नजिकैको दुर्गा मन्दिर परिसर गई बोकाको बलि दिन पाउने कि नपाउने भनेर सोधेका थिए। सोही समय मन्दिर नजिकका सीताराम बस्नेतले गालीगलौज गर्दै पाइपले पिटेको र सोही बखत नजिकैको औषधि पसलका सञ्चालक दिलीप श्रेष्ठले हुत्तिँदै आएर एक्कासी टाउकोमा मुक्काले हानेपछि मृत्यु भएको हो। यो जातीय विभेद भएको समितिको भनाइ छ। भरतपुर महानगरपालिका वडा नम्बर 4 दुर्गाचोकका विकको असोज 28 गते मृत्यु भएको थियो। मृतक विकले मदिरा सेवन गरेका थिए। मृतक विकका छोरा किशन विकले दलित र गरिब भएकै कारण गैर दलितले हातपात गरेको जिकिर गरेका छन्। दलित सङ्घ चितवनकी जिल्ला अध्यक्ष शान्ति परियारले पीडित परिवारको लागि सामूहिक लडाई लड्न समेत तयार रहेको बताएकी छन्। उचित न्याय नपाए आन्दोलनले विकराल रूप लिने उनको भनाइ छ। यता जिल्ला प्रहरी कार्यालय चितवनको अहिलेसम्मको अनुसन्धानमा जातीय विभेद र मन्दिरका कारण हत्या भएको कुनै प्रमाण नभेटिएको बताइएको छ। प्रहरी नायब परीक्षक डीएसपी सूर्यबहादुर थापाले दलित भएकै कारण विकको हत्या भएको भन्ने विषयको किटानी जाहेरी समेत नपरेको जानकारी दिनुभएको छ। उनको शव भरतपुर अस्पतालको शव गृहमा रहेको छ। विकका छोरा किशनले दिएको कर्तव्य ज्यान सम्बन्धी कसुरको उजुरी अनुसार श्रेष्ठ र बस्नेत अहिले जिल्ला प्रहरीको हिरासतमा रहेका छन्। जिल्ला अदालत खुल्ना साथ अन्य कार्य अगाडि बढ्ने प्रहरी कार्यालयले जानकारी दिएको छ। भीमबहादुर विकको मृत्युको सम्पूर्ण जानकारी सहित जिल्ला प्रहरी कार्यालय चितवनले छिट्टै प्रेस विज्ञप्ति निकाल्ने डीएसपी थापाको भनाइ छ। चितवनमा कोरोना संक्रमण बिस्तारै निरन्तर घट्दै गएको छ। स्वास्थ्य कार्यालय चितवनले उपलब्ध गराएको तथ्याङ्क अनुसार संक्रमितको संख्या र दैनिक मृत्यु हुनेको संख्या निरन्तर घट्दै गएको हो। पछिल्लो 4 दिन यता चितवनमा कुनै पनि व्यक्तिले कोरोना संक्रमणका कारण ज्यान गुमाएका छैनन्। चितवनमा सक्रिय कोरोना संक्रमितको संख्या 226 मा झरेको छ। जिल्लामा साउन महिनामा संक्रमितको संख्या 4000 भन्दा माथि पुगेको थियो। हाल जिल्लामा रहेका सक्रिय संक्रमित मध्ये 28 जनाको जिल्लाका विभिन्न अस्पतालमा उपचार भइरहेको स्वास्थ्य कार्यालय चितवनले जानकारी दिएको छ। चितवनमा पछिल्लो 24 घण्टामा 39 जना कोरोना संक्रमित थपिएका छन्। भरतपुर अस्पतालले कोरोना भाइरस परीक्षणका लागि एन्टिजेन परीक्षण गर्न सुरु गरेको छ। अस्पतालले आजदेखि दैनिक बिहान 10 बजेदेखि 12 बजेसम्म नियमित एन्टिजेन परीक्षण सुरु गरेको हो। कोभिड-19 एन्टिजेन जाँचका लागि पीसीआर को स्वाब सङ्कलन केन्द्रको टिकट काउन्टरमा रसिद लिएर एन्टिजेन परीक्षण गर्न सकिने अस्पतालका सूचना अधिकारी गोपाल पौडेलले जानकारी दिनुभयो। भरतपुर अस्पतालले यसअघि पीसीआर परीक्षण नियमित गर्दै आएको छ। चिकित्सकको सिफारिसका आधारमा अस्पतालले बिहान 10 देखि 1 बजेसम्म नयाँ भवनमा निशुल्क पीसीआर परीक्षण गर्दै आइरहेको छ।
चितवनमा दशैंको बेला 11 स्थानमा चोरीका घटना भएका छन्। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार असोज 21 देखि 31 गतेसम्म जिल्लामा 11 स्थानमा चोरी भएको हो। भरतपुर महानगरपालिका वडा नम्बर 11 स्थित बर्मेली टोल, नयाँ किरण टोल, भरतपुर 10 को सप्तगण्डकी चोक, रिजाल चोक, 24 कोठी, भरतपुर 7 को मनोकामना टोल, पोखरा बस पार्क, केन्द्रीय बस टर्मिनल र पुरानो मेडिकल कलेजमा चोरी भएको प्रहरीले जानकारी दिएको छ। सो स्थानबाट 6 तोला सुनका गहना, 2वटा क्यामेरा, 1 थान मोबाइल, 1 थान ल्यापटप र 1,54,320 रुपियाँ चोरी भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता सूर्य थापाले जानकारी दिनुभयो। यस्तै चोरीको घटनामा संलग्न रहेको भन्दै प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भरतपुर 9 का रुकेश गुरुङ, मनदीप दराई र रप्ती 1 का चेतन विक रहेका छन्। कालिका समाचारमा अब अर्थ समाचार। दशैं सुरु हुँदा आकाशिएको तरकारी तथा फलफूलको भाव बिस्तारै घट्न थालेको छ। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिका अनुसार दशैं सुरु हुँदा तरकारी तथा फलफूलको मूल्यमा केही वृद्धि देखिए पनि सोमबारबाट भने मूल्य घट्न थालेको हो। दशैंको समयमा खास गरी गोलभेडा, काँक्रो, काउली लगायतका केही वस्तुको मूल्य अत्याधिक बढेको थियो भने आलु, प्याज लगायतको मूल्य सामान्य बढेको थियो। दशैंको समयमा फलफूलको मूल्य पनि अत्याधिक महँगो भएको उपभोक्ताहरूले गुनासो गरेका थिए। तर दशैं सकिएसँगै तरकारी तथा फलफूलको मूल्य बिस्तारै घट्न थालेको समितिका प्रवक्ता एवं उपनिर्देशक विनय श्रेष्ठले बताउनुभयो। उहाँले माग सामान्य हुँदै गएकाले पनि मूल्य पनि बिस्तारै सामान्यकरण हुँदै गएको कारण मूल्य घट्ने क्रम जारी रहेको बताउनुभयो। गोलभेडा, काउली, बोडी लगायतका केही तरकारीको मूल्य आजैबाट घटिसकेको पनि उहाँले बताउनु भएको छ। समितिका उपनिर्देशक श्रेष्ठले यस वर्ष बढी वर्षा भएका कारण किसानको बाली नालीमा असर पर्नुका साथै नयाँ तरकारी पनि आउने क्रममा रहेकाले मूल्य वृद्धि भएको दाबी गर्नु भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। गत फेब्रुअरीमा म्यानमारको नागरिक सरकारलाई अपदस्थ गरी कु गरेको सैनिक सरकारको विरोध गर्दै प्रदर्शन गरेको आरोपमा जेल परेका 5,000 भन्दा बढी व्यक्तिलाई रिहा गरिने त्यहाँको सैनिक सरकारका प्रमुखले बताउनु भएको छ। अक्टोबरको अन्त्यमा थण्डितयुक्त पर्वको उपलक्ष्यमा 5,336 कैदीलाई रिहा गरिने सरकार प्रमुख भीम मिन आङ इलानले हुलाइनले बताउनु भएको हो। त्यहाँ आयोजित एक क्षेत्रीय शिखर सम्मेलनको क्रममा म्यानमारमा हाल जारी सङ्कटलाई कम गर्ने आफ्नो सरकारको प्रतिबद्धता अनुसार म्यानमार सैन्य सरकार प्रमुखको सो घोषणा आएको बताइएको छ। प्रजातान्त्रिक सरकारको कु भएपछि यसको विरोधको क्रम सुरु भएको र यसबाट देशमा अराजकता छाएको छ। कुको विरोधमा प्रदर्शन गर्ने व्यक्तिहरूलाई सैनिक सरकारले गरेको कारबाहीको क्रममा 1,100 भन्दा बढी नागरिक मारिनुका साथै 8,000 भन्दा बढी गिरफ्तार भएको एक मानवाधिकारवादी समूहले जानकारी दिएको छ। अझै पनि 7,300 भन्दा बढी प्रदर्शनकारी देशभरका जेलहरूमा रहेका राजनैतिक कैदीहरूको सहायता सम्बन्धी एक संस्थाका अधिकारीहरूले जानकारी दिएका छन्। कालिका समाचारमा अब खेल समाचार। आज बसेको मन्त्री परिषदको बैठकले साफ खेलेर फर्किएका नेपाली फुटबल टोलीका खेलाडीहरूलाई प्रति व्यक्ति 5 लाख रुपियाँ दिने निर्णय गरेको छ। आज सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले साफ उपविजेता बनेर नेपाल फर्किएको नेपाली फुटबल टोलीका खेलाडीहरूलाई प्रति व्यक्ति 5 लाख रुपियाँ दिने निर्णय गरेको हो। त्यस्तै बैठकले फुटबल टोलीको प्रशिक्षकहरूलाई प्रति व्यक्ति 3 लाख रुपियाँ प्रोत्साहन रकम उपलब्ध गराउने भएको सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले बताउनु भएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा जय स्टिल FE 500, FE 500D, विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली।
पछिल्लो 24 घण्टामा थप 591 जनामा कोरोना पुष्टि, 937 जना निको। जलवायु परिवर्तन सम्बन्धी वर्ल्ड लिडर समिटमा प्रधानमन्त्री देउवा नेतृत्वको प्रतिनिधिमण्डल सहभागी हुँदै भोलि मुस्लिम समुदायले सार्वजनिक बिदा पाउने। म्यानमारको जेलमा रहेका 5000 भन्दा बढी प्रदर्शनकारी मुक्त गरिँदै म्यानमारमा हाल जारी सङ्कटलाई कम गर्ने सरकारको प्रतिबद्धता। र नेपाली फुटबल टोलीका खेलाडीहरूलाई 5-5 लाख रुपैयाँ दिने सरकारको निर्णय। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म मीरा राणाबाट बिदा हुन्छु। नमस्कार।